नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अर्थसंसार.com को युट्युब च्यानल। सदा चाहिँ आज पनि हामीले शेयर बजारको बारेमा एउटा जानकारीमूलक प्रस्तुति लिएर आएका छौँ। आज हामीले बजारमा आउँदै गरेका साधारण शेयरहरू कुन कुन हुन् त त्यस सम्बन्धी जानकारी गराउँदैछौँ। तर त्योभन्दा अगाडि आइपिओ अर्थात् साधारण शेयर के हो भन्ने कुरा अलिकति जानकारी गराउँदैछौँ। कुनै पनि पब्लिक कम्पनीले पुँजी सङ्कलन गर्नको लागि पहिलो पटक जारी गर्ने प्राथमिक शेयरलाई आइपिओ भनिन्छ। अब लागौँ मुख्य विषयवस्तुतर्फ। बजारमा कुन कुन कम्पनीका आइपिओहरू पाइपलाइनमा छन् त त्यस सम्बन्धी जानकारी अब सुरु गरौँ है त। हिमालयन हाइड्रो पावर लिमिटेड। हिमालयन हाइड्रो पावर लिमिटेड एउटा जलविद्युत कम्पनी हो। यसले जम्मा गरेर 22,50,000 किताको साधारण शेयर अर्थात् आइपिओ निकाल्दैछ। अर्थात् पब्लिकबाट यस कम्पनीले 22 करोड 50 लाख रुपियाँ उठाउने लक्ष्य लिएको छ। कम्पनीले आफ्नो इस्यु म्यानेजर जनता क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। कम्पनीले सेवनमा 2076 कार्तिक 27 गते आइपिओको लागि आवेदन दिइसकेको अवस्था छ। विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। नामैबाट यो पनि एउटा जलविद्युत कम्पनी हो भन्ने जानकारी प्राप्त हुन्छ। यस कम्पनीले 25 लाख बराबर किताको साधारण शेयर निकट भविष्यमा लिएर आउँदैछ। अर्थात् सर्वसाधारणबाट यस कम्पनीले 25 करोड रुपियाँ उठाउने लक्ष्य लिएको छ, जसका लागि कम्पनीले इस्यु म्यानेजर सानिमा क्यापिटललाई तोकिसकेको छ भने कम्पनीले 2076 माघ 1 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि आवेदन दिइसकेको छ। रुरु जलविद्युत परियोजना लिमिटेड। नामबाटै थाहा हुन्छ यो एउटा हाइड्रो पावर कम्पनी हो। यस कम्पनीले निकट भविष्यमा 8,15,411 किता बराबरको साधारण शेयर अर्थात् आइपिओ लिएर आउँदैछ, जसमध्ये कम्पनीले 4,07,705 किता स्थानीयलाई 100 को दरले बिक्री गर्ने जनाएको छ भने सर्वसाधारणका लागि 4,07,706 किता 10% प्रिमियम जोडेर 120 रुपियाँमा बिक्री गर्ने बताएको छ। यसका लागि कम्पनीले आफ्नो इस्यु म्यानेजर एनएमबी क्यापिटल लिमिटेड नियुक्त गरिसकेको छ। कम्पनीले 2077 3 महिना 25 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि निवेदन दिइसकेको छ। डिस मिडिया नेटवर्क लिमिटेड। यो अदर समूहमा पर्ने एक कम्पनी हो। यस कम्पनीले निकट भविष्यमा 23,85,929 किता बराबरको साधारण शेयर निकाल्दैछ। अर्थात् डिस होम मिडियाले सर्वसाधारणबाट 23 करोड 85,92,900 रुपियाँ उठाउने जमर्को लिएको छ। यस कम्पनीले आफ्नो इस्यु म्यानेजर ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ भने 2077 असार 30 गते यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि निवेदन दिइसकेको छ। शुभम पावर लिमिटेड। यो एउटा जलविद्युत कम्पनी हो। यस कम्पनीले निकट भविष्यमा 5,80,580 किता बराबरको आइपिओ निष्कासन गर्दछ। अर्थात् सर्वसाधारणबाट 5 करोड 80,98,000 रुपियाँ उठाउने कम्पनीले जनाएको छ। कम्पनीले इस्यु म्यानेजरमा सिबिआइएल क्यापिटललाई नियुक्त गरेको छ। कम्पनीले 2075 साल असोज 27 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि निवेदन दिइसकेको छ। इमर्जिङ नेपाल लिमिटेड। यो अदर समूहमा पर्छ। यस कम्पनीले 5 लाख किता बराबरको आइपिओ निकट भविष्यमा निकाल्दैछ। अर्थात् सर्वसाधारणबाट 5 करोड रुपियाँ निकाल्ने यस कम्पनीले लक्ष्य लिएको छ। यस कम्पनीले एनआइसी एसिया क्यापिटललाई आफ्नो इस्यु म्यानेजर नियुक्त गरिसकेको छ। 2076 साल 2 महिना 30 गते यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि निवेदन दिइसकेको छ। सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यो पनि अदर समूहमै पर्दछ। यस कम्पनीले निकट भविष्यमा 25,18,230 किता बराबरको आइपिओ निकाल्दैछ। अर्थात् 25 करोड 18,23,000 रुपियाँ सर्वसाधारणबाट यस कम्पनीले उठाउने जमर्को गरेको छ। कम्पनीले सनराइज क्यापिटल लिमिटेडलाई आफ्नो इस्यु म्यानेजर नियुक्त गरिसकेको छ। यस कम्पनीले 2074 साल 3 महिना 27 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। तेह्रथम पावर कम्पनी लिमिटेड। यो एक हाइड्रो पावर कम्पनी हो। यस कम्पनीले 12 लाख किताको आइपिओ निकट भविष्यमा निकाल्दैछ। अर्थात् सर्वसाधारणबाट 12 करोड रुपियाँ उठाउने कम्पनीले लक्ष्य लिएको छ। कम्पनीले एनआइबिएल एस क्यापिटल लिमिटेडलाई आफ्नो इस्यु म्यानेजर तोकेको छ। कम्पनीले 2076 6 महिना 13 गते साधारण शेयरको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। चन्दागिरी हिल्स लिमिटेड। यस कम्पनीले निकट भविष्यमै आफ्नो आइपिओ लिएर आउँदैछ। यस कम्पनीले 18,40,910 किता बराबरको
सर्वसाधारण सेयर लिएर आउँदैछ। अर्थात् 18,40,91,000 चाहिँ सर्वसाधारणबाट उठाउने यस कम्पनीले जनाएको छ। ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई यसले आफ्नो इस्यु म्यानेजर नियुक्त गरेको छ। 2077 2 महिना 25 गते यस कम्पनीले सेभनमा आइपिओ निष्कासनका लागि निवेदन दिइसकेको छ। CBIL क्यापिटल लिमिटेड यो एउटा मर्चेन्ट ब्याङ्किङ कम्पनी हो। यसले 3 लाख किता बराबरको आइपिओ निकाल्दैछ। अर्थात् 3 करोड रुपियाँ यसले सर्वसाधारणबाट उठाउने लक्ष्य लिएको छ। यस कम्पनीले नेपाल SBI मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई आफ्नो इस्यु म्यानेजर नियुक्त गरिसकेको छ भने यस कम्पनीले 2075/1/19 सेभनमा निवेदन दिएको हो। मलुङ खोला जलविद्युत कम्पनी लिमिटेड यो एक हाइड्रो पावर कम्पनी हो। यस कम्पनीले निकट भविष्यमा 7,36,286 किता बराबरको साधारण सेयर लिएर आउँदैछ। अर्थात् सर्वसाधारणबाट 7,36,28,600 रुपियाँ उठाउने लक्ष्य लिएको छ। कम्पनीले सिद्धार्थ क्यापिटल लिमिटेडलाई आफ्नो इस्यु म्यानेजर नियुक्त गरिसकेको छ। कम्पनीले 2074 साल 6 महिना 20 गते नेपाल धेरैपत्र बोर्डमा आइपिओ निष्कासनको लागि निवेदन दिइसकेको अवस्था छ। ग्रिन लाइफ हाइड्रो पावर लिमिटेड यो पनि एक हाइड्रो पावर कम्पनी हो। कम्पनीले निकट भविष्यमा 34,96,400 किता बराबरको आइपिओ लिएर आउँदैछ। यस कम्पनीले 34,96,640 रुपियाँ सर्वसाधारणबाट उठाउने लक्ष्य लिएको छ। कम्पनीले BOK क्यापिटल मार्केट्स लिमिटेडलाई आफ्नो इस्यु म्यानेजर नियुक्त गरिसकेको छ। 2076 1 महिना 9 गते कम्पनीले सेभनमा निवेदन दिएको हो। सिंगती हाइड्रो इनर्जी लिमिटेड यो पनि एक जलविद्युत कम्पनी हो। कम्पनीले 43,50,000 किता बराबरको आइपिओ निकट भविष्यमा निकाल्दैछ। अर्थात् कम्पनीले 43,50,00,000 रुपियाँ उठाउने लक्ष्य लिएको छ। कम्पनीले यसका लागि मेगा क्यापिटल मार्केट्स लिमिटेडलाई आफ्नो इस्यु म्यानेजर नियुक्त गरिसकेको छ। कम्पनीले 2076 5 महिना 20 गते नेपाल हितपत्र बोर्डमा आइपिओ निष्कासनको लागि निवेदन दिइसकेको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड यो एक जलविद्युत कम्पनी हो। यस कम्पनीले 1,50,00,000 किता बराबरको आइपिओ निकट भविष्यमा निकाल्दैछ। अर्थात् 1,50,00,000 रुपियाँ यसले सर्वसाधारणबाट उठाउने लक्ष्य लिएको छ। यस कम्पनीले आफ्नो इस्यु म्यानेजर ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यस कम्पनीले 2076 10 महिना 7 गते नेपाल धेरैपत्र बोर्डमा आइपिओ निष्कासनका लागि निवेदन दिइसकेको छ। जेनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड यो कम्पनी एउटा निर्जीवन बिमा कम्पनी हो। यस कम्पनीले प्रति किता रु 100 को दरले 30 लाख किताको साधारण सेयर सर्वसाधारणको लागि निकट भविष्यमा ल्याउन लागेको छ। 30 करोड रुपियाँको आइपिओ उठाउने लक्ष्यसहित हिँडेको SGIC कम्पनीले असार 5 गते सेभनमा निवेदन पेश गरिसकेको छ। साधारण सेयर निष्कासनको लागि कम्पनीले NIBL S क्यापिटललाई जिम्मा दिएको छ। सानिमा जेनरल इन्सुरेन्स लिमिटेड सानिमा जेनरल इन्सुरेन्स लिमिटेड एउटा निर्जीवन बिमा कम्पनी हो। यस सानिमा जेनरल इन्सुरेन्सले प्रति किता रु 100 को दरले 30 लाख किता बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। सर्वसाधारणबाट 30 करोड रुपियाँ उठाउने लक्ष्य कम्पनीले लिएको छ। कम्पनीले असार 14 गते सेभनमा आइपिओ निष्कासन गर्नको लागि निवेदन दायर गरिसकेको छ। आइपिओ निष्कासनको लागि बिक्री प्रबन्धक भनी कम्पनीले NIC एसिया क्यापिटललाई जिम्मा दिएको छ। यो त भयो आउँदै गरेका साधारण सेयरको जानकारी। भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। आउने दिनमा हामी यस्तै किसिमका भिडियोहरू लिएर आउनेछौँ। यदि तपाईँले अर्थ संसारको च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्।